नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुकमा लोकतन्त्र आएको 1.5 दशक बितिसकेको छ। यसबीचमा सामाजिक न्याय र रूपान्तरणको क्षेत्रमा केही सुधार भए पनि आर्थिक रूपान्तरण भने हुन सकेन। नव धनाढ्यहरूको संख्या बाक्लिन थाल्यो। सारमा भन्ने हो भने आम नेपाली र जनताले गरिबी र बेरोजगारीको पीडा भोग्नु परिरहेको छ। राज्य सञ्चालनको प्रवृत्तिमा पनि सुधार आएन। सुशासनको अपेक्षा विपरीत भ्रष्टाचार मौलाउँदै गएको छ। अन्ततः जनतामा निराशा चुलिँदै गएको छ। यो अनुभवले भन्छ लोकतन्त्र नेताका लागि मात्र आयो, जनताका लागि होइन। यो यथार्थबीच मुलुक स्थानीय निर्वाचनतर्फ होमिँदैछ। लोकतन्त्र दिवसकै दिन स्थानीय निर्वाचनमा उम्मेदवारी दर्ता एउटा सुखद संयोग पनि हो। निर्वाचन लोकतन्त्रको आधार स्तम्भ हो। आवधिक निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउँछ। आशा गरौँ लोकतन्त्र दिवसका दिन सुरु भएको निर्वाचनले हाम्रो लोकतन्त्र बलियो बनाउन प्रेरित गर्नेछ। सँगसँगै राजनीतिक दल र नेताहरूलाई जन उत्तरदायी बन्न र बनाउन यो निर्वाचन कोसे ढुङ्गा साबित हुनेछ। अब न्यूज बुलेटिनका हेडलाइन्स। स्थानीय निर्वाचनमा पूरा हुने र नहुने दुवै थरी बासासहितका घोषणापत्र सार्वजनिक गर्दै दलहरू निरन्तर उपेक्षा गरेका विषयहरू पनि समावेश। लोकतान्त्रिक व्यवस्थाको 16 वर्षको समीक्षा। राजनीतिक उपलब्धिका कारण केन्द्रको अधिकार तल्लो तहसम्मै पुगे पनि जनताको अपेक्षा पूरा नहुन सकेको गुनासो। जेको विरुद्धमा आन्दोलन गरेर आएका थिए, आफू अवसर पाएपछि त्यही काम गर्न थाले। आयातमा कडाई गर्ने सरकारी नीतिमा प्रश्न। प्रतिबन्ध अघि नै पर्याप्त मात्रामा वस्तु भित्रिएकाले सूचना चुहिएको आशंका। सरकारी नीति प्रभावकारी नहुने खतरा। निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा लगानीकर्तालाई राहत। साताको पहिलो कारोबारको दिन 95 अङ्कको वृद्धिसहित नेप्सेमा उछाल। कारोबार रकममा पनि सुधार। र भारत र चीन बीच भिसा राजनीति चल्दै चीनमा पढिरहेका भारतीयलाई फर्कन नदिएकोमा भारत असन्तुष्ट। चीनियालाई जारी गरेको भिजिट भिजा रद्द गर्ने कठोर निर्णय। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र शीर्ष नेताहरूले पार्टीको घोषणापत्र सार्वजनिक गरेका हुन्। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत नगर मुख्य नारा दिएर बनाएको घोषणापत्रमा समुन्नत नेपालको जग बसाल्ने बाचा गरिएको छ। घोषणापत्रमा विकास निर्माणमा युवा सहभागितालाई जोड समेत दिएको छ। त्यस्तै सुत्केरीलाई 5,000 रुपैयाँ सुत्केरी सहायता भत्ता र गर्भवती पोषण प्याकेज दिइने पनि उल्लेख गरिएको छ। यस्तै किसानलाई 2 देखि 4% ब्याजमा ऋण, उन्नत बिउ र पशुपन्छीमा 50% अनुदान, बजारीकरणका लागि कृषि एम्बुलेन्स लगायतका विषय पनि कांग्रेसले घोषणापत्रमा समावेश गरेको छ। कांग्रेसले महामन्त्री गगन थापा संयोजकत्वको स्थानीय तह निर्वाचन 2079 घोषणापत्र तयारी समिति बनाएको थियो। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरिएको हो। पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई, नेताहरू महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, हेसिला यमी, प्रकाश अधिकारी र दुर्गा सोबले संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताएका छन्। जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता समेत
जनाएका छन्। जसपाले सुशासन र पारदर्शितालाई स्थानीय तहमा स्थापित गराउन पार्टीको ध्यान जाने बताएको छ। स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै यातायातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने, विकास निर्माणको काममा प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर मात्र गरिने उल्लेख गरिएको छ। कांग्रेसले स्थानीय तह निर्वाचनका लागि महानगर र उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाउने जिम्मा सभापति शेरबहादुर देउवालाई सुम्पने निर्णय गरेको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देउवालाई उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी दिएको हो। बैठकले महानगरपालिकाको टिकट वितरणका लागि 14 सदस्यीय संसदीय समिति गठन गरे पनि अन्ततः देउवालाई नै टिकट वितरणको अधिकार प्रत्यायोजन गरेको छ। यस्तै उपमहानगरपालिकाको टिकट प्रदेश संसदीय बोर्डले वितरण गर्ने वैधानिक व्यवस्था भएकोमा त्यो अधिकार पनि खोसेर देउवामा प्रत्यायोजित गरिएको छ। अब देउवाले पार्टीका तर्फबाट लड्ने मेयर तथा उपमेयरको उम्मेद्वार नेताहरूसँगको परामर्शको आधारमा टुङ्गो लगाउनेछन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा मेयर पदमा उम्मेद्वार उठाउनेछ भने वीरगञ्ज, भरतपुर र पोखरामा उपमेयर पदमा उम्मेद्वार उठाउनेछ। यस्तै उपमहानगरतर्फ धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीमा मेयर उम्मेद्वार उठाउनेछ। यसैगरी जितपुर, सिमरा, घोराही र हेटौडामा उपमेयरको भाग पाएको छ। नेकपा एमाले देशका 6वटा महानगरपालिका र भक्तपुरका 4 नगरपालिकामा फरक मतपत्र छाप्न लागेको प्रति ध्यानकर्षण भएको जनाएको छ। निर्वाचन आयोगले उम्मेदवारी दिएका उम्मेदवारहरूको मात्रै चुनाव चिन्ह राखेर मतपत्र छाप्ने तयारी गरेको भन्ने खबर केही सञ्चार माध्यममा आएपछि यसप्रति एमाले आफ्नो ध्यानकर्षण भएको जनाएको हो। यस विषयलाई लिएर एमाले आइतबार निर्वाचन आयोगलाई ध्यानकर्षण पत्र पठाएको छ। नेकपा एमालेका कार्यालय सचिव भीष्म अधिकारीले पत्र लेखेर आयोगको त्यो कार्य गठबन्धन दलहरूलाई फाइदा पुग्ने आशयबाट प्रेरित भन्दै ध्यानकर्षण भएको जनाएका छन्। निर्वाचन सुरु भइसकेपछि नियम र मतपत्रको डिजाइन परिवर्तन गर्न नहुने र त्यस्तो काम आयोगबाट हुने छैन भन्ने कुरामा एमाले विश्वस्त रहेको पत्रमा उल्लेख गरिएको छ। लामो प्रयास र ठूलो त्यागपछि मुलुकमा लोकतान्त्रिक व्यवस्था कायम भयो। यो सुन्दर व्यवस्थाको सुरुवात भएको 1.5 दशकको अवधिमा केन्द्रमा खुम्चेको अधिकार तल्लो तहसम्म लैजान सम्भव भयो। आन्तरिक द्वन्द्वले आक्रान्त बनेको मुलुक यही व्यवस्थाको बलमा शान्त बन्न सक्यो। द्वन्द्वरत दलहरू मूलधारको राजनीतिमा आए। यस्तै एउटा अब्बल राजनीति गर्ने अवसर समेत जुट्यो, जसले मुलुकलाई नयाँ दिशामा लैजाने अवसर जुटाउन सक्यो। एक रिपोर्ट। परम्परागत रूपमा शाहवंशीय राजाहरूबाट प्रयोग भई शाहवंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। मुलुकमा लोकतन्त्र स्थापना भएको 16 वर्ष पूरा भएको छ। यो परिवर्तनले शासनको बागडोर सम्हाल्ने पात्र मात्रै फेरिएन, मुलुकको व्यवस्था नै फेर्यो। यही परिवर्तनको जगमा मुलुकले गणतन्त्र र संघीय व्यवस्था अंगीकार समेत गर्न पुग्यो, जसले केन्द्रमै संकुचन भइरहेको सत्ताको अधिकारलाई स्थानीय तहसम्म पुर्याउन सम्भव बनाइदियो। यस्तै धर्मनिरपेक्षता र समावेशिता जस्ता राजनीतिक उपलब्धि समेत यही व्यवस्थाका बलमा सम्भव भए। विगतमा केन्द्रको मुद्दा मात्रै राष्ट्रिय चासोका विषय बन्न सक्थे भने अहिले आम नागरिकको मुद्दाले समेत सबैको चासो पाउन थालेका छन्। यस्तै जन्मको आधारमा मुलुकको प्रमुख हुने परिपाटीको अन्त्य भएर जनताबाट चुनिएका व्यक्ति मुलुकको सर्वोच्च पदमा आसीन हुन सम्भव भएको छ। यस्तै जनताका नाममा सशस्त्र युद्ध गरेको माओवादीदेखि नेत्रविक्रम चन्द, पृथकतावादी आन्दोलनको नेतृत्व गरेका सीके राउत लगायतले शान्तिको मार्ग रोज्नु पनि यो अवधिको सफलता नै हो। यी आन्दोलनको सफल अवतरणले विश्वमै उदाहरण कायम गर्यो। मुलुकको फेरिएको शासन व्यवस्था नै लोकतन्त्रको ठूलो उपलब्धि रहेको नेताहरू बताउँछन्। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र भरेर चाहिँ जुन आयो त्यही सबभन्दा खुसी लाग्दो कुरा हो भन्छु म। यो राजनीतिक उपलब्धिको अत्यन्तै चाहिँ उत्कृष्ट उपलब्धि हो यो। किन हिजो हामी भूमिगत ढङ्गले निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध लागिरहँदाखेरि
नेपालमा गणतन्त्र ल्याउनु पर्छ भन्ने चाहिँ लाग्थ्यो, तर गणतन्त्र आउँछ कि आउँदैन भन्ने पनि हामीलाई अलिकति शङ्का लाग्थ्यो। तर व्यवस्था बदलिएको लामो समय बितिसक्दा समेत आमूल परिवर्तन हुन सकेको छैन। मुलुकमा व्यवस्था बदलिए पनि आम जनताको अवस्था बदलिन सकेको छैन। गाउँ गाउँमा सिंहदरबार पुगे पनि त्यसमा सँगसँगै भ्रष्टाचारले पनि व्यापकता पाएको छ। लोकतन्त्र ल्याउन ठूलो सङ्घर्ष गरेका राजनीतिक दलभित्रै लोकतान्त्रिक चरित्र हराउँदै गएको छ। हामी लोकतान्त्रिक पद्धतिको निम्ति निकै ठुलो सङ्घर्ष गऱ्यौँ, निरन्तर रूपबाट सङ्घर्ष गऱ्यौँ। अझ काङ्ग्रेसको कुरा गर्ने हो भने त त्यसले सङ्घर्षमा बितायो। 104 वर्षको राणा शासनको दास्ताको जन्जिर तोड्नेदेखि लिएर 238 वर्षको राजाहरूको निरङ्कुशताको विरुद्ध र यत्रो ठुलो हिंसात्मक आन्दोलनलाई चाहिँ गति दिएर सहजीकरण गर्ने पनि काम गर्यो। तर यी सम्पूर्ण लोकतान्त्रिक पद्धतिको निम्ति लडाइँ गर्दा हामी भित्रै लोकतान्त्रिक प्रवृत्ति जन्मेन। लोकतान्त्रिक व्यवस्थातर्फ पाइला सारेसँगै मुलुकमा थुप्रै परिवर्तन सम्भव भएको छ। तर शासकीय स्वरूप फेरिएको लामो समय बितिसक्दा समेत आम जनमानसले आर्थिक पक्ष र समृद्धिको दिशामा अपेक्षाकृत नतिजा पाउन सकेका छैनन्। त्यसैले व्यवस्था मात्रै बदलेर रमाउनु भन्दा अवस्था बदल्नेतर्फ पनि ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। नेपालमा लोकतन्त्र स्थापना भएको आज 16 वर्ष पुगेको छ। विक्रम सम्वत 2062 सालको अन्त्यतिर सुरु भएको दोस्रो जनआन्दोलनको बलमा आएको लोकतन्त्रले 16 वर्ष अवधि पूरा गरेको हो। लोकतन्त्र स्थापना भएको 16 वर्ष पुग्दा पनि मुलुकमा लोकतन्त्र भने संस्थागत हुन नसकेको विश्लेषण हुन थालेको छ। जनताले लोकतन्त्रको अनुभूति गर्न पाएका छैनन्। लोकतान्त्रिक प्रणाली भन्दा दलीय तन्त्र हावी हुँदै गएको छ। एक रिपोर्ट। मुलुकको राजनीतिमा उतार चढाव आइरहन्छ, तर 2063 साल वैशाख 11 गते भने नेपालको राजनीतिक व्यवस्था नै परिवर्तन भयो। जनताको अधिकार हातमा लिएको राज संस्थालाई 19 दिनसम्म चलेको जनआन्दोलनले परास्त गर्यो। 2063 साल वैशाख 11 गते संसद पुनर्स्थापना भयो र त्यही संसदले मुलुकलाई गणतान्त्रिक व्यवस्थामा रूपान्तरण गर्यो। त्यही परिवर्तनको बलमा नयाँ संविधान जारी हुनेदेखि मुलुकको व्यवस्था नै परिवर्तन भयो। तर यी सब नयाँपनका बावजुद देश र जनताको अवस्था सुध्रिन सकेन। यो परिवर्तनले जनताले भोको बस्नु नपर्ने, छतविहीन कोही हुनु नपर्ने अवस्था आउने अपेक्षा थियो। यस्तै भूमिहीनहरूको पीडामा समेत मलम लाग्ने अपेक्षा गरिएको थियो। तर वर्तमान अवस्था अपेक्षाको बिल्कुलै विपरीत छ। जनपक्षीय कामको लागि बन्जर बनेको यो अवधि नयाँ दल खुल्ने विषयमा भने उत्पादनमूलक नै बन्यो। दलहरू जनपक्षीय नभएर स्वार्थ केन्द्रित राजनीतिमा व्यस्त भए। लोकतन्त्र ल्याउने क्रममा अग्रपङ्क्तिमा लडेका नेताहरू नै 16 वर्षको उपलब्धिमा सन्तुष्ट छैनन्। सुशासन र चाहिँ समृद्धिको क्षेत्रमा सुधार्नुपर्छ। लोकतन्त्र भनेको दुईटा हो, एउटा भौतिक समृद्धि, एउटा आत्मिक र सुशासित हुने सांस्कृतिक समृद्धि। आत्मिक, सुशासित र सांस्कृतिक समृद्धिको हिसाबले जति राजनीतिक परिवर्तन र मुद्दाहरूमा जनताहरू सचेत बने, पार्टीले त्यसको नेतृत्व गरे, त्यो क्षेत्रमा अपूर्णता भएको कुरा स्वतः महसुस हुन्छ। व्यवस्था परिवर्तनले थुप्रै सम्भावनाका ढोकाहरू खोलेका हुन्। यसको उपयोग जनहितमा हुनुपर्ने हो। तर त्यसो नहुँदा यी सबै समस्याहरू देखिएको बुझ्न कठिन छैन। तर दलहरू अझै पनि मूल बाटोमै रहेको बताउन पछि पर्दैनन्। तर अपेक्षाकृत नतिजा हात पार्न नसकेको भने स्वीकार छन्। नागरिकहरूले के सोचिरहेका थिए भने अब मेरो जीवनमा ठुलो बदलाव आउँछ, मेरो घरमा आउँछ, मेरो परिवारमा आउँछ, मेरो जीवनमा आउँछ, मेरो क्वालिटी अफ लाइफै अर्को हुन्छ। नेपाल यस्तो रहन्न, योभन्दा धेरै उत्कृष्ट अवस्थामा पुग्छ। जस्तो रोजगार नपाएको मान्छेले मैले रोजगारी पाउँछु भन्ने ठानेको थियो होला। केटीकेटी पढाउन गाह्रो भएको मान्छेले मैले केटीकेटी पढाउने कुराको चिन्ता लिनु पर्दैन भन्ने ठानेको थियो होला। जुन आम मान्छेको जीवनसँग जोडिएका सवालहरू छन्, प्रश्नहरू छन्, यी विषयका सन्दर्भहरू भने हामीले औषधभन्दा पनि कम उपलब्धि मात्र प्राप्त गर्यौँ। लोकतन्त्र उन्नत व्यवस्था हो। यसले जनतालाई खुलेर आफ्ना कुराहरू राख्ने अवसर दिन्छ। यो व्यवस्था जनहितको लागि प्रयोग हुन सक्नु पर्थ्यो। तर विश्लेषकहरू भने व्यवस्था कमजोर नभई व्यवस्थालाई सञ्चालन गरिरहेकाहरू इमान्दार नभएका कारण अपेक्षाकृत नतिजा नदेखिएको तर्क गर्छन्। गाडी चलाउन नजान्ने चालक भएपछि गाडीलाई दोष दिन त मिल्दैन। गाडीले आफै केही पनि गर्दैन, त्यो त चालकमा निर्भर गर्छ। हाम्रो एउटा संजोग भन्नुपर्छ, आन्दोलनकारी पृष्ठभूमिबाट आएका नेताहरू पनि जेको विरुद्धमा आन्दोलन गरेर आएका थिए, आफू अवसर पाएपछि त्यही काम गर्न थाले। त्यसकारणले लोकतन्त्रले अपेक्षित परिणाम दिन सकिरहेको छैन।
मुलुकको व्यवस्था परिवर्तन गर्न दलहरूलाई जनताले साथ दिएर नै लोकतन्त्र ल्याउन सम्भव भएको हो। सोही कारण जनताको आवाजको अवमूल्यन यो व्यवस्थामा स्वीकार्य हुन सक्दैन। दलहरू अहिले लोकतन्त्रको सदुपयोग गर्न जसरी चुकिरहेका छन्, यसले फेरि जनतालाई नेतृत्व परिवर्तनको आवश्यकता महसुस नहोला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु गरिएको छ। आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बीच मेलम्ची खानेपानीको पुनः वितरण सुरु गरेका हुन्। मेलम्ची खानेपानी पुनः वितरण सुरु भएसँगै अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने खानेपानी मन्त्रालयले जनाएको छ। वितरणको शुभारम्भ गर्दै खानेपानी मन्त्री चौधरीले मेलम्ची खानेपानी आयोजनाको दीर्घकालीन सञ्चालनका लागि एसियाली विकास ब्याङ्कले मेलम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण निकाल्ने बताएका छन्। उनले वर्षायाममा मेलम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिएका छन्। सरकारले याङ्ग्री र लार्के खोलाको पानीको समेत सुरुङबाट सुन्दरी जलमा मिसाउने कार्ययोजना बनाइसकेको छ। साथै राजधानी काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्या र सम्भावित बाढी पहिरोलाई दृष्टिगत गरी मन्त्रालयले वर्षायाममा मेलम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाइसकेको कुरा जानकारी गराउन चाहन्छु। मेलम्ची खानेपानी 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढीले आयोजनामा क्षति पुगेपछि खानेपानी वितरण बन्द भएको थियो। त्यसैगरी मन्त्री चौधरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेलम्चीको पानी पिउन आग्रह गरेका छन्। ओलीले वर्तमान सरकारले कुनै पनि हालतमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिएको प्रति लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। आसन्न स्थानीय तह निर्वाचन 2079 का लागि उम्मेद्वार मनोनयन आइतबारबाट सुरु भएको छ। देशका 753वटै स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा सोमबारसम्म मनोनयन दर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। विगतका स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम 1 दिन रहेकोमा यसपटक 2 दिन छुट्याइएको हो। कानुन बमोजिम स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेद्वार बन्न योग्यता पुगेका कुनै पनि व्यक्तिले कुनै पनि समयमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता गर्न सक्ने आयोगले जनाएको छ। स्थानीय तहको प्रमुख वा उपप्रमुखमा उम्मेद्वार दिने व्यक्तिले धरौटी बापत रु 1500, वडाध्यक्षले रु 1000 र वडा सदस्यले रु 500 धरौटी राख्नुपर्ने आयोगले जनाएको छ। महिला, दलित, विपन्न तथा अल्पसंख्यक उम्मेद्वारको हकमा धरौटी रकममा 50% छुट हुनेछ। सोमबार साँझ नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने आयोगको भनाइ छ। यस्तै वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। जेम फ्लोरिङ, डिजाइनर, ड्युरेबल एन्ड लग्जरियस फ्लोरिङ। जेम फ्लोरिङ। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ। हामी निरन्तर न्युजमा छौँ। अर्थतन्त्रको समीक्षा, मुलुक लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरेसँगै जनताले अधिकार पाउने बाटो खुल्यो। जनतामा शक्ति केन्द्रित हुँदा र जनताले चुनेको प्रतिनिधिले मुलुक हाँक्ने हुँदा यस्तो मुलुकमा विकास र समृद्धिका सपनाहरू देखिन थाल्यो। तर यो 1.5 दशकको अवधिमा स्वतन्त्रताको अभ्यास गर्न सकिए पनि मुलुकको आर्थिक पाटोले भने अपेक्षाकृत गति लिन भने सकेन। राज्य सम्हाल्ने अख्तियारी पाएर पनि लोकतान्त्रिक व्यवस्थाका शासकले समेत यो अवसरको उपयोग गर्न नसक्दा यति बेला अर्थतन्त्रका सूचकहरू निराशाजनक छन् भने आम जनमानसको जीवन कष्टकर बन्दै गएको छ। एक रिपोर्ट।
मुलुकमा लोकतन्त्र स्थापना भएको 1.5 दशकभन्दा बढी भयो। ठूलो प्रयास र त्यागपछि मुलुकको व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तन भएसँगै मुलुकले समग्र क्षेत्रमा फड्को मार्ने अवसर पायो। तर त्यस अवसरको सही प्रयोग हुन नसक्दा मुलुकमा लामो समयदेखि बहस गरिँदै आएको विकास र समृद्धिको चाहना भने पूरा हुन सकेन। 15 वर्ष अघि नेपालमा अहिले जस्तो आयात हुँदैन थियो। अर्थतन्त्रमा स्वदेशी उद्योग धन्दाको योगदान 15% भन्दा बढी थियो। यति बेला मुलुकको कुल गृहस्थ उत्पादनमा स्वदेशी उद्योगको योगदान 5% मा खुम्चिएको छ। यता आयात भने डरलाग्दो दरमा बढिरहेको छ। आर्थिक सर्वेक्षण 2077-78 का अनुसार आयात 87% ले बढेको देखाएको छ। आर्थिक वर्ष 77-78 मा आयात 14 खर्ब 62 अर्ब भन्दा बढी पुगेको छ भने निर्यात 2 खर्ब 19 अर्बको हाराहारीमा मात्र सीमित छ। उद्योग क्षेत्र खस्कदै जानु, आयात बढ्नु, निर्यात घट्नु एकातिर छ। वैदेशिक ऋणको आकार पनि भयावह बन्दैछ। अहिले वैदेशिक ऋण 11 खर्ब 76 अर्ब पुगेको छ। 1.5 दशक अघि यसको आकार 2 खर्ब 25 अर्ब मात्र थियो। आन्तरिक ऋण 13 खर्ब 13 करोड पुगेको छ। 15 वर्ष अघि आन्तरिक ऋण 6 खर्ब 13 अर्ब थियो। यस्तै मुलुकको विकासको लागि नेपालले लिने गरेको वैदेशिक अनुदान र सहायताको अवस्था पनि निराशाजनक नै छ। 15 वर्ष अघि वैदेशिक अनुदान करिब 14 अर्बको हाराहारीमा प्राप्त हुने गरेको थियो भने अहिले करिब 20 अर्बको हाराहारी मात्र सीमित भएको छ। यो अवधिमा सबैभन्दा प्रगति गरेको क्षेत्र भनेको रेमिट्यान्सको आप्रवाह हो। नेपालको अर्थतन्त्रमा 1.5 दशक अघि 1% को योगदानमा मात्र रहेको रेमिट्यान्स अहिले 28% को योगदान गर्न सक्ने अवस्थामा पुगेको छ। सक्षम युवालाई खाडी लगायतका मुलुकमा निर्यात गरेर मुलुक चलिरहेको तितो अनुभवमा भने यो अवधिमा उल्लेख्य प्रगति भएको छ। विकास खर्च अर्थात् पुँजीगत खर्चको आँकडा समेत यो अवधिमा चित्त बुझाउन सकिने अवस्थामा छैन। 15 वर्ष अघि वार्षिक बजेटले विनियोजन गरेको विकास खर्च 70 देखि 80% सम्म हुने गरेको थियो। तर अहिले यस्तो खर्च 50 देखि 60% मा सीमित भएको छ। त्यो पनि असारे विकास गर्दै पैसाको दुरुपयोग गर्दा यो आँकडा छुने गरेको हो। विगतमा 1 वर्षसम्मको आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित अहिले 6 महिनाको आयात धान्ने अवस्थामा पुगेको छ। बेरोजगारीको आँकडामा समेत आश लाग्दो हुन सकेको छैन। मुलुकमा लोकतन्त्र त आयो, यसले विकास र समृद्धि आउने नारा लगाएका दलहरू व्यवस्थाप्रति इमान्दार नहुँदा अर्थतन्त्र सबल हुन नसकेको तथ्य प्रष्ट छ। यो अवधिमा जति सरकार बने उनीहरूले राजस्वमुखी नीतिलाई जोड दिँदा आयातले प्रशय पाएको बुझ्न कठिन छैन। लोकतन्त्रको 1.5 दशकको अर्थतन्त्रको तस्बिर। वैदेशिक ऋण 72% ले बढ्यो। करिब 12 खर्बको वैदेशिक ऋण। 15 वर्ष अघि 2 खर्बको हाराहारीमा मात्र वैदेशिक ऋण। विदेशी अनुदान र सहायता घट्यो। व्यापार घाटा 87% भन्दा बढीले वृद्धि। आयात 14 खर्ब 62 अर्ब। निर्यात 2 खर्ब 19 अर्ब। अर्थतन्त्रमा रेमिट्यान्सको हिस्सा करिब 30%। सरकारको कर तथा राजस्व आयात तथा भन्सारमा निर्भर। अर्थतन्त्रमा स्वदेशी उद्योगको धन्दा करिब 5% मात्र। 15 वर्ष अघि जीडीपीमा उद्योगको हिस्सा 15-16%। बेरोजगारीको दर बढ्यो। करिब 11% जनता बेरोजगारीको चपेटामा। विदेशी मुद्राको सञ्चित 12 महिनाबाट घटेर करिब 6 महिनामा सीमित। कृषि उत्पादन करिब 50% ले घट्यो। गरिबीको दर 30बाट घटेर 18% को हाराहारीमा। प्रति व्यक्ति आमदानी केही सुधार। न्यूज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। कैलालीको मुक्त कमैया शिविरमा आगलागी हुँदा 61 घर जलेर नष्ट भएको छ। जिल्लाको कैलाली गाउँपालिका 7 को रामपुरमा रहेको विपतपुर शिविरस्थित खेतमा गहुँको नल बाल्न लगाइएको आगो हावाको माध्यमबाट बस्तीमा लागेको हो। आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीको टोली प्रहरी र स्थानीयको करिब 4 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा आएको हो। आगलागी प्रभावितहरू अहिले सडकमै बसेका छन्। आगलागीबाट करिब 7 करोड बराबरको क्षति भएको पूर्वानुमान गरिएको छ। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज।
नेपालमा आइतबार थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3144 पीसीआर परीक्षणको क्रममा 11 जना र 1111 एन्टिजेन परीक्षणको क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 25 कोरोना संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,523 जना निको भएका छन्। हाल नेपालमा 269 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विदेशी मुद्रा सञ्चिति घट्दै गएसँगै सरकारले केही वस्तुको आयातमा कडाई गर्यो। यो कडाईले रोक लगाएका वस्तुको उपभोग्य मूल्य त बढ्यो, तर आयात नियन्त्रणको सरकारी चासो पुरा भयो कि भएन भन्ने यकिन हुन सकेको छैन। सरकारले प्रतिबन्ध लगाउने तयारी गर्ने, तर व्यापारीहरूले प्रतिबन्ध हुनु अगाडि नै एलसी खोलेर आयात गर्ने प्रवृत्तिले यो कडाई प्रभावकारी होला कि नहोला भन्ने प्रश्न यथावत छ। एक रिपोर्ट। मरिच नेपालीहरूले मसलाका रूपमा प्रयोग गर्छन्। यसको खपत वर्षभरि नै हुने भए पनि दशैं र तिहार जस्ता चाडमा यसको बढी प्रयोग हुने गर्छ। नेपालमा वर्षेनी ठूलो परिमाणमा मरिच आयात हुँदै आएको छ। सरकारले आयात बढेको र विदेशी मुद्रा सञ्चिति घटेको बहानामा मरिच लगायतका वस्तु आयात नै रोकेको छ। सरकारले प्रतिबन्ध लगाउनु अघि नै नेपालमा पर्याप्त मात्रामा मरिच आयात भएको पाइएको छ। फागुन महिनामा 7,47,000 किलो मरिच आयात भएको थियो भने चैत महिनामा 9,10,000 किलो मरिच आयात भएको तथ्याङ्क छ। उद्योगहरूको लागि प्रयोगमा ल्याउने उद्देश्यका साथ अब मरिचहरू त्यसपछि पनि आयात भएको छ र यो चैत महिनामा चाहिँ 9,10,000 केजी र झन्डै 16 करोड 67 लाख मूल्य बराबरको मरिच चाहिँ आयात भएको तथ्याङ्कले देखाउँछ। सरकारले आयातमा कडाई गर्नु र त्यसअघि नै प्रशस्त मात्रामा मरिच आयात हुनु संयोग मात्र हो। प्रश्न जटिल छ। आयात रोकिनु अघि नै पर्याप्त मात्रामा मरिच आयात भएको विषयलाई सूचना चुहावटसँग जोडेर समेत हेरिएको छ। गत आर्थिक वर्षभरिमा 2 अर्ब 65 करोड बराबरको 1 करोड 36 लाख किलोग्राम मरिच आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मात्रै 2 अर्ब 41 करोड रकम बराबरको 1 करोड 9 लाख किलोग्राम मरिच आयात भएको छ। यो अनुपातमा आयात भइरहेको मरिचको अल्पकालीन आयातमा गरिएको कडाईले सरकारी लक्ष्य पूरा हुनेमा शङ्का नै छ। सरकारले मरिच आयातमा त कडाई गरेको छ, तर यसको प्रत्यक्ष प्रभाव उपभोक्ता मूल्यमा परेको तथ्यबारे यी निकाय मौन छन्। नेपाल सरकार के सिस्टमले चलेको छ र त्यही कालोबजारी गर्ने, त्यही सूचनाको चोरी गरेर आफ्नो धन्दा चलाउने व्यवसायहरूको तर्फबाट सरकार चलिरहेछ। सरकारले भन्दा बढी कसले सबै कुरा थाहा हुन्छ भने व्यवसायीलाई थाहा हुन्छ। सरकारले अर्थतन्त्रको कारण देखाउँदै मरिच आयात कडाई गर्ने निर्णय लिए पनि यसको समग्र प्रभावबारे विश्लेषण गर्न भने चुकेको छ। यो निर्णयले कालो बजारीलाई प्रोत्साहन गर्ने खतरा भए पनि सरकारले मरिचको मौजदातदेखि आयातमा कडाईपछिको प्रभावबारे अनुगमन समेत गर्न सकेको छैन। यी काम नहुँदा व्यापारी पोस्ने नियतले उच्च तहबाट प्रतिबन्धको सूचना चुहिएको आरोपले समेत बल पाइरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। अब बिजनेस न्यूज। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजारमा हरियाली छाएको छ। नेप्से परिसूचक 95.52 अङ्कले बढेर 2420.91 अङ्कमा कायम भएको हो। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 17.74 अङ्कले बढेको छ। यता कारोबार रकममा पनि सुधार आएको छ। कारोबार भएका 43,450 कारोबारबाट 66,39,504 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 2 अर्ब 53 करोड 12,75,593 रुपैयाँ पुगेको छ। आइतबार झण्डै 1 दर्जन कम्पनीहरूको शेयर मूल्य 10% बढेका छन्। अरुण भ्याली हाइड्रो पावर, खानीखोला हाइड्रो पावर, बुटवल पावर कम्पनी, जानकी फाइनान्स लगायतका कम्पनीहरूको शेयर मूल्य पनि 10% भन्दा धेरैले बढेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको सम्झनामा जेठमा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता आयोजना हुने भएको छ। आयोजक स्पिन इभेन्ट्स प्रणालीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता जेठ 7 देखि 9 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने जानकारी दिएको हो। प्रतियोगितामा 3 विभागीय टोली सहित देशभरका जिल्ला तथा क्लबका खेलाडीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 10,000, दोस्रोले 5,000 र सेमिफाइनल पुग्नेले 2500 पाउने स्पिन इभेन्ट्स जनाएको छ। अब एउटा रोचक प्रसङ्ग। संसारमा जति पनि मानिसहरू छन् सबै फरक फरक हुन्छन्। सबै मानिसको शरीरको बनावटसँगै अन्य कुराहरू पनि फरक हुन्छन्। कोही मानिस मोटो त कोही दुब्लो हुन्छन्, कोही अग्लो त कोही होचो हुन्छन्, कसैको दिमाग तेज हुन्छ त कोही अन्य कुरामा चतुर हुन्छन्। रोमेसा गेल्गी नामकी महिला संसारकै सबैभन्दा अग्ली महिला हुन्। गेल्गीले संसारकै अग्ली महिलाको रूपमा विश्व कीर्तिमान त कायम गरेकी छन्। उनले अरू विभिन्न 4 विधामा समेत गिनिज बुकमा नाम लेखाएकी छन्, जसका कारण उनको नाममा अहिले 5वटा विश्व कीर्तिमान बनेका छन्। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय निर्वाचनमा पूरा हुने र नहुने दुवै थरी बालचा सहितका घोषणापत्र सार्वजनिक गर्दै दलहरू निरन्तर उपेक्षा गरिएका विषयहरू पनि समावेश। लोकतान्त्रिक व्यवस्थाको 16 वर्षको समीक्षा। राजनीतिक उपलब्धिका कारण केन्द्रको अधिकार तल्लो तहसम्मै पुगे पनि जनताको अपेक्षा पूरा हुन नसकेको गुनासो। जेको विरुद्धमा आन्दोलन गरेर आएका थिए आफू अवसर पाएपछि त्यही काम गर्न थाले। आयातमा कडाई गर्ने सरकारी नीतिमा प्रश्न। प्रतिबन्ध अघि नै पर्याप्त मात्रामा वस्तु भित्रिएकोले सूचना चुहिएको आशंका। सरकारी नीति प्रभावकारी नहुने खतरा। निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा लगानीकर्तालाई राहत। साताको पहिलो कारोबारको दिन 95 अङ्कको वृद्धिसहित नेप्सेमा उछाल। कारोबार रकममा पनि सुधार। र भारत र चीन बीच भिसा राजनीति बन्दै। चीनमा पढिरहेका भारतीयलाई फर्कन नदिएकोमा भारत असन्तुष्ट। चीनियालाई जारी गरिएको भिजिट भिसा रद्द गर्ने कठोर निर्णय। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा साँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।